रेकर्ड छ साँझ हजुर त्यो हजुर नाम बाहिर हजुर नाम त्यो लेबलिङ गरिदिएर कुन भिडियोमा के नाम भनेर नाम लेबलिङ गरेर अलि एकछिनमा अपलोड गरिदिन्छु युट्युबबाट हेर्नु रेकर्डिङ भइसकेपछि क्लासमा बस्नु र रेकर्डिङ सुन्नु खासै फरक पर्दैन एउटै जस्तै हो होइन मेरो क्लास एकदम हजुर डिटेल नै हुन्छ अलिकति एक्सप्लेन गर्न मैले केही कमजोरी छोड्दिनँ त्यही भएर चाहिँ भिडियो हेर्दा नि केही फरक पर्दैन है त ल हस् युट्युबबाट हेर्नु त कसैलाई केही प्रब्लम भएको छैन नि त युट्युब सजिलो हुन्छ नि होइन पठाइराख्नु पनि परेन त्यही रहिरहन्छ सधैँभरिलाई जतिखेर मन लाग्यो खोल्यो हेऱ्यो होइन ठिक हुन्छ नि युट्युब चाहिँ सजिलो रिभाइज हुन्छ पनि हुने रिभाइज गरे जस्तो नि सबै हुन्छ क्या युट्युबमा भएपछि अब के हुन्छ मेन कुरो मेसेन्जर चाहिँ भिडियो पठाउन गाह्रो भयो मैले यसो सोचेँ बरु युट्युबमै हालिदियो भने बेटर हुन्छ बरु जति मन लाग्यो खोल्यो हेऱ्यो डाउनलोड गर्न मन लाग्यो डाउनलोड गर्यो होइन युट्युबमा सधैँ रहिरहन्छ मैले डिलिट गरेँ पनि के भयो युट्युब डिलिट गर्दैन के अरे होइन त्यही भएर त्यो बेटर हुन्छ त्यही गरेर ठिक छ ल अब हामीले अब अर्को एउटा टपिक पढौँ हामीले सर्भाइकल लिम्फेडोप्याथी सुन त तिमीहरूलाई एकपल्ट सोधेको रहेछ सर्भाइकल लिम्फेडोप्याथी भनेर सोधेर होइन सर्भाइकल लिम्फेडोप्याथी भन्नु र सर्भाइकल एडिनोप्याथी भन्नु कुरा एउटै हो है ध्यान देऊ सर्भाइकल लिम्फेडिनोप्याथी भन्नु र सर्भाइकल एडिनोप्याथी भन्नु कुरा एउटै हो एडिनोप्याथी एन्ड लिम्फेडिनोप्याथी बोथ मिन्स सेम थिङ तर इक्जाममा चाहिँ मैले अहिले चाहिँ सर्भाइकल लिम्फेडिनोप्याथी भनेर पढाएँ इक्जाममा चाहिँ राइट डाउन द कजेस इन्भेस्टिगेसन एन्ड ट्रिटमेन्ट अफ सर्भाइकल एडिनोप्याथी भन्यो भने नझुकिनु है त लिम्फेडिनोप्याथी एन्ड एडिनोप्याथी बोथ आर सेम थाहा छैन भने अहिले लेख्दो त्यहाँ ब्र्याकेटमा सर्भाइकल लिम्फेडिनोप्याथीको ब्र्याकेटमा लेख सर्भाइकल एडिनोप्याथी है त एडिनोप्याथी एन्ड लिम्फेडिनोप्याथी बोथ आर सेम थिङ ल अब लिम्फेडिनोप्याथीको बारेमा त हामीले पढ्छौँ तर अब यो अलिकति कम्प्लेक्स कुरा हो अब हामी अब त्यही भएर एकचोटि फेरि ब्याक टु फर्स्ट इयर पनि अलिकति त्यहाँ अलिकति थोरै अब भूमिका बाँध्नै पर्छ नत्र भने फेरि त्यस्तै लिम्फ नोडदेखि स्टार्ट गर्दै मैले बुझ्दैन जस्तो लाग्यो अब पहिला सुरु अब हामीले लिम्फ नोड भनेको के हो बुझ्नु पर्यो यहाँ हाम्रो अब यो के हो त लिम्फेडिनोप्याथी भनेको सिम्पल भाषामा भन्नुपर्दा लिम्फ इन्लार्जमेन्ट अफ के त लिम्फ नोड हाम्रो लिम्फ नोडको के त इन्लार्जमेन्ट हो अब लिम्फ नोडको इन्लार्जमेन्ट हुन भन्दा लिम्फ नोडको इन्लार्जमेन्ट त हो तर लिम्फ नोड भनेको के हो त त्यो बुझ्नु पर्यो हामीले होइन ल अब सुन अब हाम्रो लिम्फ नोड भनेको एउटा हाम्रो चाहिँ लिम्फेटिक सिस्टमको एउटा के हो त एउटा पार्ट हो एउटा अर्ग्यान हो होइन हाम्रो लिम्फेटिक सिस्टम भनेको कस्तो सिस्टम हो भन्दाखेरि चाहिँ जुन हाम्रो बोडीमा चाहिँ एउटा फ्लुइड हुन्छ क्या एउटा ब्लड जस्तै एउटा फ्लुइड हुन्छ ब्लड भनेको रेड कलरको फ्लुइड हुन्छ किनभने त्यसमा आरबिसी हुन्छ ब्लड जस्तै एउटा फ्लुइड हुन्छ त्यसलाई हामीले के भन्छौँ त लिम्फ भन्छौँ त्यो लिम्फ के हुन्छ त एउटा चाहिँ ब्लड चाहिँ ब्लड भेसलमा मुभ गर्छ लिम्फ चाहिँ त्यस्तै ब्लड भेसल जस्तै एउटा स्पेसल च्यानल हुन्छ स्पेसल पाइप हुन्छ हाम्रो बोडीमा त्यसलाई हामीले के भन्छौँ त लिम्फेटिक भेसल भन्छौँ हो त्यो लिम्फ भन्ने फ्लुइड चाहिँ लिम्फेटिक भेसलमा फ्लो गर्छ अब लिम्फ भन्ने फ्लुइड के हो कहाँ बन्छ यसको काम के हो त्यो बारेमा बुझ्नु पर्यो लिम्फ भन्ने फ्लुइड कस्तो हो त एक प्रकारको व्हाइट कलरको मिल्की टाइपको फ्लुइड हो मिल्क जस्तो सेतो सेतो दुधिलो टाइपको मिल्की फ्लुइड हो यसमा पर्याप्त मात्रामा एडिक्वेट मात्रामा एकदम प्लेन्टी अफ के हुन्छ त फ्याटहरू बढी मात्रामा हुन्छ यसमा के हुन्छ विशेष गरी फ्याटको एमाउन्ट के हुन्छ त बढी हुन्छ हाम्रो ब्लड सेलमा चाहिँ सबै चिज हुन्छ ब्लड सेल इलेक्ट्रोलाइट होइन के अरे ग्लुकोज एमिनो एसिड सबै हुन्छ तर लिम्फमा विशेष गरी के हुँदो रहेछ त तिम्रो चाहिँ फ्याट बढी हुँदो रहेछ र लिम्फेटिक र हाम्रो चाहिँ लिम्फेटिक सेलहरू पनि बढी हुँदो रहेछ होइन यानि कि टी लिम्फोसाइट र बी लिम्फोसाइट बढी हुन्छ अब लिम्फ कसरी बन्छ त भन्दाखेरि चाहिँ लिम्फ चाहिँ हाम्रो टिस्युमा बन्छ कसरी बन्छ त हाम्रो आर्टेरियल हुँदै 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 के हुन्छ त हाम्रो टिस्युमा के आउँछ ब्लड आउँछ टिस्युमा आइसकेपछि अब त्यो आर्टरीबाट आर्टेरियल ब्रान्च हुन्छ आर्टेरियलदेखि ब्रान्च चाहिँ केमा ब्रान्च हुन्छ त क्यापिलरीमा ब्रान्च हुन्छ क्यापिलरीको एउटा आर्टेरियल इन्ड हुन्छ एउटा भेनुलर इन्ड हुन्छ एउटा आर्टरीको साइडको क्यापिलरी एउटा क्यापिलरीको एउटा आर्टरी साइड हुन्छ एउटा भेन साइड हुन्छ सो अनि त्यो क्यापिलरीमा के हुन्छ त टिस्युसँग के हुन्छ त फ्लुइड एक्सचेन्ज हुन्छ टिस्युमा उसले चाहिँ के अरे न्युट्रियन्ट्सहरू ग्लुकोज एमिनो एसिडहरू सबै चिज त्यो दिन्छ अक्सिजनहरू दिन्छ र टिस्युको वेस्ट प्रडक्टहरू उसले के गर्छ त लिन्छ होइन टिस्युलाई वाटर केही मात्रामा दिन्छ र केही मात्रामा टिस्युबाट वाटर पनि लिन्छ अब के हुन्छ भन्दा चाहिँ क्यापिलरीले वाटर टिस्युलाई दिन्छ र केही मात्रामा वाटर टिस्युलाई दिन्छ र केही मात्रामा वाटर के हुन्छ त उसले तान्छ तर क्यापिलरले के गर्छ जति एमाउन्टमा वाटर उसलाई दिएको हुन्छ नि त्यो कम्प्लिट एमाउन्टमा चाहिँ उसले के छ रिएब्जर्भ गर्न सक्दैन कि सर्टेन एमाउन्टमा एक्स्ट्रा अमाउन्ट अफ फ्लुइड चाहिँ टिस्युमा रहिरहन्छ मैले भनेको कुरा बुझ है के हुन्छ जति बेला चाहिँ के अरे क्यापिलरीले चाहिँ टिस्युलाई चाहिँ ग्लुकोज एमिनो एसिडहरू न्युट्रियन्टहरू दिन्छ नि त्यति बेला वाटर पनि सँगसँगै मिक्स गरेर दिन्छ अनि त्यसपछि के हुन्छ उसले वाटर पनि पुल गर्नुपर्छ होइन वाटर पनि फिर्ता ल्याउनु पऱ्यो नि त नत्र वाटर फिर्ता लगाएन भने त के हुन्छ टिस्युमा वाटर कट हुन्छ त्यसले के हुन्छ इडीमा हुने भयो नि इडीमा हुने भयो सो त्यो वाटरलाई फिर्ता तान्छ अब त्यो वाटरलाई फिर्ता तान्दा पनि के हुन्छ स्मल एमाउन्टमा त्यहाँ फ्लुइड चाहिँ टिस्युमा रहिरहेको हुन्छ कि एक्स्ट्रा एमाउन्ट उसले कम्प्लिटली तान्न सक्दैन जति सजिलै उसले वाटर पुस गर्छ
त्यसैले त्यसले वाटर पुल गर्न सक्दैन टिस्युले क्यापिलरीले सो त्यहाँ एक्सेस अमाउन्टमा फ्लुइड चाहिँ रहिरहन्छ हो त्यो टिस्युमा रहेको एक्सेस अमाउन्ट अफ फ्लुइडलाई चाहिँ हामीले के भन्छौँ त त्यो चाहिँ त्यसलाई हामीले के भन्छौँ त लिम्फ भन्छौँ त्यहाँ के हुन्छ विशेष गरी फ्याटको मात्रा के हुन्छ एकदमै बढी हुन्छ सो त्यो टिस्युमा रहेको एक्स्ट्रा फ्लुइड जसमा फ्याट एकदमै बढी हुन्छ त्यो चाहिँ कहाँबाट निस्किन्छ त लिम्फेटिक त्यहाँ लिम्फेटिक क्यापिलरीमा जान्छ लिम्फेटिक क्यापिलरीमा जान्छ र लिम्फेटिक क्यापिलरीदेखि चाहिँ लिम्फेटिक भेसल हुँदै हाम्रो होल बोडीमा डिफ्रेन्ट एरियाबाट चाहिँ के भयो त ट्रान्सपोर्ट हुँदा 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 अल्टिमेटली गएर चाहिँ एउटा ठुलो डक्ट बनाउँछ हाम्रो जुन थोरासिक क्याभिटीमा हुन्छ र हामीले के भन्छौँ त थोरासिक डक्ट भन्छौँ हाम्रो बडीको सबै लिम्फेटिक भेसलहरूले क्यापिलरीबाट जुन लिएर आएको जुन इन्टरस्टिसल जुन फ्लुइड हुन्छ नि त्यसलाई हामीले के भन्छौँ त लिम्फ भन्छौँ त्यो इन्टरस्टिसल फ्लुइडबाट आएकोलाई हामीले के भन्छौँ लिम्फ भन्छौँ त्यो लिम्फलाई चाहिँ क्यारी गरेर कहाँ लिएर जाँदो रहेछ त हाम्रो यहाँ माथि थोरासिक क्याभिटीमा लाँदो रहेछ र थोरासिक क्याभिटीमा सबै हाम्रो बडीको सबै हाम्रो चाहिँ लिम्फहरू लिम्फेटिक भेसलहरू जोइन भएर के भन्दो रहेछ त एउटा भेनाकाबा जस्तो एउटा डक्ट बनाउँदो रहेछ त्यसलाई हामीले के भन्छौँ त थोरासिक डक्ट भन्दो रहेछौँ के भन्दो रहेछौँ त थोरासिक डक्ट जसरी हाम्रो बडीको सबै भेनहरू मिलेर सुपेरियर र इन्फेरियर भेनाकाबामा जोइन हुन्छ नि त हाम्रो थाहा छ होइन हाम्रो नेकको भेनहरू हेडको भेनहरू यहाँको एक्जिलरी भेनहरू गएर सुपेरियर भेनाकाबामा मिक्स हुन्छ अनि हाम्रो तलबाट आएको हाम्रो लेगको भेनहरू एब्डोमेनको भेनहरू गएर कहाँ मिक्स हुन्छ त इन्फेरियर भेनाकाबा मिक्स हुन्छ सुपेरियर भेनाकाबा र इन्फेरियर भेनाकाबा मिक्स भएर अल्टिमेटली कहाँ खुल्छ त राइट एट्रियममा गएर ओपन हुन्छ नि त हो त्यस्तै गरी चाहिँ हाम्रो बडीको सबै लिम्फेटिक भेसलहरू चाहिँ अल्टिमेटली गएर थोरासिक डक्टमा गएर ओपन हुन्छ र यसले चाहिँ हाम्रो लिम्फेटिक फ्लुइडलाई ट्रान्सपोर्ट गर्ने काम गर्छ अब यो हाम्रो लिम्फेटिक भेसलहरूले चाहिँ लिम्फलाई ट्रान्सपोर्ट गर्ने क्रममा के हुन्छ यो लिम्फेटिक जुन भेसलहरू हुन्छ लिम्फेटिक भेसलको ठाउँमा के हुन्छ सानो स्मल हाम्रो चाहिँ 1 सेन्टिमिटर भन्दा सानो साइजको के हुन्छ त सानो स्मल किडनी सेप रहेको सानो अर्गेनहरू हुन्छ सानो दाना जस्तो नुडुल परेको स्ट्रक्चरहरू हुन्छ त्यसलाई हामीले के भन्छौँ त लिम्फ नोड भन्छौँ र यो लिम्फ नोड कहाँ हुन्छ त विशेष गरी हाम्रो चाहिँ विशेष गरी यो स्ट्राटेजिक पोजिसनहरूमा के जहाँ चाहिँ इन्फेक्सन हुन्छ जहाँ चाहिँ बढी हुन्छ त्यो एरियामा गएर लोकेट भएको हुन्छ जस्तो फर इक्जाम्पल नेकमा हुन्छ होइन नेक भनेको के हो त हाम्रो हेड र ट्रङ्कको जोइन हुने पोइन्ट हो एक्जिलामा हुन्छ एक्जिला भनेको के त स्ट्राटेजिक पोजिसन हो नि त यो भनेको बोर्डर जस्तै बोर्डर एरिया हो नि त होइन यहाँको ब्याक्टेरिया यहाँ क्रस गर्न दिँदैन यहाँको ब्याक्टेरिया यहाँ क्रस गर्न दिँदैन त्यसै गरी चाहिँ हाम्रो चाहिँ एक्जिलामा पनि हुन्छ लिम्फ नोडहरू होइन त्यसै गरी हाम्रो कहाँ हुन्छ त हाम्रो इम्युनल रिजनमा ग्रोइन रिजनमा हुन्छ होइन पोप्लिटल रिजनमा हुन्छ हो यस्तो यस्तो स्ट्राटेजिक लोकेसनमा के हुन्छ त हाम्रो बडीमा त लिम्फेटिक भेसलको कोर्समा लिम्फेटिक भेसलको बाटोमा त्यहाँ सानो स्मल चाहिँ के छ त स्मल चाहिँ किडनी सेप सानो स्मल अर्गेनहरू गएर बसेको हुन्छ त्यसलाई हामीले के भन्छौँ त लिम्फ नोड भन्छौँ त्यो लिम्फ नोडको काम के हो त लिम्फ नोडमा विशेष गरी के हुन्छ त लिम्फ नोडको मेन काम भनेको जुन हाम्रो बडीको चाहिँ यो लिम्फोसाइटहरू हुन्छ नि जसले हाम्रो इम्युनिटी दिने काम गर्छ हो त्यो लिम्फोसाइटहरूलाई त्यहाँ ट्र्याप गर्ने ट्र्याप गरेर त्यहाँ चाहिँ तिनीहरूलाई ग्रोथ र डेभलपमेन्ट गर्नको लागि हेल्प गर्ने र लोकल इम्युनिटी प्रोभाइड गर्नको लागि पनि के गर्ने त काम गर्ने जस्तो फर इक्जाम्पल सपोज मेरो ह्यान्डबाट लिम्फेटिक भेसलले यहाँबाट लिम्फ बोकेर लयो कहाँसम्म लयो त एक्जिलासम्म गयो मेरो एक्जिलामा के हुन्छ एक्जिलाको के हुन्छ त लिम्फ नोड हुन्छ लिम्फ नोडमा के हुन्छ त लिम्फोसाइटहरू टी सेल र बी सेल भनेको के त लिम्फोसाइट हो नि त टी सेल र बी सेल त्यहाँ बसिरहेको हुन्छ फलिकलमा होइन अनि यहाँ जब लिम्फेटिक भेसलले जब लिम्फ लिएर जान्छ तर लिम्फेटिक भेसलमा के हुन्छ त्यहाँ ब्याक्टेरिया पनि सँगसँगै जान्छ सो लिम्फेटिक भेसलमा गएको ब्याक्टेरियाहरू गएर यहाँ कहाँ आउने भयो त लिम्फ नोडमा आउने भयो अब लिम्फ नोडमा हाम्रो टी सेल र बी सेलले ब्याक्टेरियालाई भेट्छ र त्यसलाई किल गरिदिन्छ र यसरी चाहिँ लोकल इम्युनिटी प्रोभाइड गर्नको लागि हेल्प गर्छ क्या बुझ्यो नि लोकल त्यो एरियामा इन्फेक्सन भयो भने चाहिँ त्यो एरियामा भएको ब्याक्टेरिया भाइरस फङ्गाइसँग फाइट गर्नको लागि त्यहाँ चाहिँ त्यहाँ भएको टी सेल र बी सेलले मद्दत गर्छ र यही कोर्समा यदि लोकल एरियामा इन्फेक्सन भयो भने टी सेल र बी सेलको नम्बर त बढ्नु पर्यो टी सेल र बी सेल त मल्टिप्लाई हुनु पर्यो प्रोलिफेट हुनु पर्यो हो यही चक्करमा चाहिँ त्यो इन्फेक्सनसँग फाइट गर्ने क्रममा टी सेल र बी सेल मल्टिप्लाई हुन्छ जसले गर्दा के हुन्छ त टी सेल र बी सेल मल्टिप्लाई भइसकेपछि के हुनु भयो त लिम्फ नोडको साइज पनि के हुनु भयो त इन्हार्ज हुनु भयो हो सो यही कारणले इन्फेक्सन र अरू कारणले गर्दाखेरि चाहिँ लिम्फ नोडको साइज इन्लार्ज हुनु भनेको के हो त लिम्फेडिनोप्याथी हो अब यो लिम्फेडिनोप्याथी भनेको जुनसुकै लिम्फ नोड जुनसुकै एरियाको लिम्फ नोड इन्लार्ज भयो भने त्यो के हो त लिम्फेडिनोप्याथी नै हो होइन त अब हामीलाई विशेष गरी सिलेबसमा चाहिँ सर्भाइकल लिम्फ नोडको इन्लार्जमेन्टको बारेमा हामीलाई सिलेबसमा हालिदिएको छ सो हामीले चाहिँ सर्भाइकल लिम्फ नोडको इन्लार्जमेन्टको बारेमा हामीले पढ्छौँ सो अब कसरी डिफाइन गर्नु पर्यो त सो लिम्फ नोड भनेको चाहिँ हाम्रो लिम्फेटिक सिस्टमको एउटा चाहिँ इम्पोर्टेन्ट पार्ट हो
हैन। अनि यसको मेन काम के हो त हाम्रो चाहिँ विशेष गरी टी सेल र बी सेलको ग्रोथ र डेभलपमेन्टलाई हेल्प गर्ने, तिमीलाई ग्रोथ गर्ने र त्यो एरियामा चाहिँ लोकल इम्युनिटी प्रोभाइड गर्नको लागि हेल्प गर्ने। त्यो एरियामा के गरे इन्फेक्सन भयो, एब्सेस भयो, ब्याक्टेरियल इन्फेक्सन भयो, भाइरल इन्फेक्सन भयो, फङ्गल इन्फेक्सन भयो भने चाहिँ त्यो एरियामा भएको ब्याक्टेरिया, भाइरस र फङ्गललाई न्युट्रलाइज गर्नको लागि तिनीहरू चाहिँ प्रोलिफरेट हुने र लोकल इम्युनिटी प्रोभाइड गर्नको लागि चाहिँ हेल्प गर्ने काम हो टी सेल के अरे लिम्फ नोडको। र इन्फेक्सनको दौरानमा चाहिँ यो लिम्फ नोड चाहिँ टी सेल र बी सेल चाहिँ मल्टिप्लाई हुने भएको भएर प्रोलिफरेट हुने भएको भएर यसको साइज के हुने भयो त इन्लार्ज हुने भयो। र यही प्रोसेसलाई सर हामी लिम्फेडेनोप्याथी भन्छौँ। हजुर त्यो मल्टिप्लाई त फेरि लिम्फ नोडमा त हुन्न क्या, होइन र त्यही बोन म्यारोमै हो कि? यस्तो हो, सुन लिसन टु मी, सुन हाम्रो बडीमा जहिले पनि सबै जति पनि हाम्रो बडीको लिम्फोसाइटहरू छ नि, लिम्फोसाइटहरू के हुन्छ जति पनि बन्ने सबै कहाँ हो त बोन म्यारोमा हो। अब म्याचुरेसन कहाँ हुन्छ भन्ने आधारमा नाम दिएको हुन्छ। जस्तो बन्ने बोन म्यारोमै हो। म्याचुरेसन चाहिँ यदि त्यो चाहिँ थाइमसमा, एउटा थाइमस भन्ने अर्गन नाम सुन्यो होला हो नि, चेस्टमा हुन्छ। त्यो थाइमस भन्ने अर्गनमा गएर म्याचुर भयो भने त्यसलाई हामीले टी सेल बनायो, टीबाट थाइमस बनायो। र त्यो चाहिँ बोन म्यारोमा बनेर बोन म्यारोमा म्याचुर भयो भने त्यसलाई हामीले के बनायो त, त्यसलाई हामीले चाहिँ बी सेल बनायो। टी र बी सेल यसरी बन्न गएको नामाकरण। अब के छ भन्दाखेरि चाहिँ अब नर्मल्ली के हुन्छ भने टी लिम्फोसाइटको नर्मल्ली के हुन्छ, इन्फेक्सन भएन भने टी लिम्फोसाइटको नम्बर साइज के हुन्छ, कन्स्टेन्ट रहिरहन्छ। यदि इन्फेक्सन भयो भने त्यसले के गर्छ भने त्यसले चाहिँ त्यो इन्फेक्सनसँग फाइट गर्नको लागि, एन्टिबडी बनाउनको लागि, अरू माइक्रोफेजहरूलाई एक्टिभेट गर्नको लागि चाहिँ के हुन्छ, त्यो चाहिँ मल्टिप्लाई हुन थाल्छ क्या। त्यो फोलिकलमा, त्यो लिम्फ नोडको जुन फोलिकल भन्छ क्या त्यसलाई, त्यो फोलिकलमा चाहिँ यिनीहरू चाहिँ मल्टिप्लाई हुन्छ र यसले चाहिँ अरू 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 जुन हाम्रो व्हाइट ब्लड सेलहरू हुन्छ नि, न्युट्रोफिलहरू, तिनीहरूलाई पनि, न्युट्रोफिलहरूलाई, माइक्रोफेजहरूलाई, प्लाज्माहरूलाई पनि, प्लाज्मा सेलहरूको लागि पनि चाहिँ मल्टिप्लाई हुनको लागि सिग्नल दिन्छ क्या। हो, त्यही मल्टिप्लिकेसनले गर्दाखेरि, प्रोलिफरेसनले गर्दाखेरि लिम्फ नोडको साइज चाहिँ इन्लार्ज हुने हो। टी सेल, बी सेल, माइक्रोफेज, प्लाज्मा सेल सबै सेलहरू इन्लार्ज हुन थाल्छ, मल्टिप्लाई हुन थाल्छ। त्यो मल्टिप्लिकेसनको चक्करमा चाहिँ लिम्फ नोड चाहिँ इन्लार्ज हुने। तर ग्रोथ, तर मेनली बन्ने भनेको टी सेल र बी सेल कहाँ हो त, बन्ने भनेको, डेभलप हुने भनेको कहाँ हो त, अलवेज इन द बोन म्यारो होइन। अब म्याच्योर चाहिँ टी सेलमा, थाइमसमा गएर म्याच्योर भयो भने टी सेल भयो, बोन म्यारोमा गएर म्याच्योर भयो भने चाहिँ बी सेल भयो है त। यो सङ्ख्या बढ्दैन, साइज मात्र भन्ने होइन र? त्यही भनौँ, त्यो आफू पनि मल्टिप्लाई हुन्छ अनि अरू सेलहरू, माइक्रोफेजहरूलाई पनि मल्टिप्लाई गर्नको लागि सिग्नल दिन्छ नि त। सेन्ट्रल मोलिक्युल हो, सेन्ट्रल सेल हो नि त टी सेल भनेको। अरू सेलहरूलाई रेगुलेट गर्ने काम हुन्छ। जसरी ग्ल्यान्डभरिमा चाहिँ पिट्युटरी ग्ल्यान्डले अरू ग्ल्यान्डलाई कन्ट्रोल गर्छ, त्यसरी व्हाइट ब्लड सेलभरिमा चाहिँ लिम्फोसाइटले अरू व्हाइट ब्लड सेलहरू, न्युट्रोफिल, माइक्रोफेजहरूलाई, प्लाज्मा सेलहरूलाई, बी सेलहरूलाई कन्ट्रोल गर्ने काम हो। सेन्ट्रल सेल हो यो भयो। यही चक्करमा चाहिँ यसरी अब बुझ्यो नि कसरी हुन्छ। अब लिम्फ नोड चाहिँ कसरी इन्लार्ज हुन्छ भन्ने कुरा बुझ्यो होइन। ल यो भयो। अब सो लोकल इन्फेक्सनमा इन्लार्ज हुने भयो, एउटा यो कारण भयो। अरू कारण के भयो त, कहिलेकाहीँ के हुन्छ भने चाहिँ तिम्रो चाहिँ अब यदि कुनै एरियामा ट्युमर आएछ, कुनै एरियामा क्यान्सर डेभलप भयो भने त्यो क्यान्सर भएको सेल के हुन्छ, फैलिन थाल्छ, मेटास्टासिस गर्न थाल्छ। सो त्यो क्यान्सर भएको सेल चाहिँ मेटास्टासिस गर्ने बेलामा सबभन्दा पहिला लिम्फ नोडमा गएर के भइदिन्छ त, लिम्फ नोडमा गएर बस्दिन्छ। त्यो लिम्फ नोडमा चाहिँ त्यो क्यान्सरको सेलहरू मल्टिप्लाई हुन्छ र लिम्फ नोड के हुन्छ त, इन्लार्ज हुन्छ। फर इक्जाम्पल ब्रेस्ट क्यान्सर भएको फिमेलको के हुन्छ, एक्जिलाको लिम्फ नोड के हुन्छ, सबभन्दा पहिला इन्लार्ज हुन्छ। त्यही भएर चाहिँ ब्रेस्ट क्यान्सर सस्पेक्ट गरेको मान्छेले हामीले एक्जिलाको लिम्फ नोड पनि हामीले के अरे पाल्पेट गर्नुपर्छ। किन, यसमा इन्फेक्सन भएर इन्लार्ज भएको होइन क्या। क्यान्सरको सेल चाहिँ लिम्फेटिक भेसलबाट चाहिँ मेटास्टासिस भएर, स्प्रिडिङ भएर कहाँ गएर बस्यो हो त, लिम्फ नोडमा गएर बस्छ। त्यहाँ गएर मल्टिप्लाई भएर चाहिँ त्यहाँ चाहिँ एक्जिलाको लिम्फ नोड के हुन्छ त, इन्लार्ज हुन्छ। सो एउटा कज भनेको के भयो त, इन्फेक्सन भयो। अर्को कज भनेको के भयो त, म्यालिग्नेन्सी, ट्युमरमा कुनै क्यान्सर स्प्रेड भएर गएर लिम्फ नोड इन्लार्ज भयो। अथवा के भयो त, अथवा चाहिँ अर्को कारण के हुन्छ त, लिम्फ नोडदेखि नै ट्युमर डेभलप भयो। त्यसलाई हामीले के भन्छौँ त, लिम्फोमा भन्छौँ। के भन्छौँ त, लिम्फोमा। कुनै पनि लिम्फोइड टिस्युबाट, कुनै पनि लिम्फोइड अर्गनबाट चाहिँ यदि क्यान्सर डेभलप भयो भने त हामीले के भन्छौँ त, लिम्फोमा। लिम्फो भनेको लिम्फोसाइट भइहाल्यो, लिम्फोइड टिस्यु भयो। ओमा भनेको ट्युमर होइन। हामीले जस्तो नाम सुनेको छ नि, हजकिन लिम्फोमा होइन, हजकिन लिम्फोमा, नन हजकिन लिम्फोमा, बुर्किट लिम्फोमा हो। यिनीहरू भनेको चाहिँ लिम्फ नोडको के हो त, ट्युमर हो। लिम्फ नोडबाटै एराइज हुने ट्युमर, अन्तबाट स्प्रिड भएर आउने होइन कि, लिम्फ नोडकै टी सेल र बी सेलबाट आउने ट्युमरलाई हामीले के भन्छौँ त, लिम्फोमा भन्छौँ। सो यदि यहाँ लिम्फोमा भयो भने पनि के हुने भयो त, लिम्फ नोड के हुने भयो त, इन्लार्ज हुने भयो। सो वान कज इज इन्फेक्सन, एनदर कज इज के त, मेलिग्नेन्सी। मेलिग्नेन्सी के भयो त, एउटा प्राइमेरी पनि हुनसक्छ, अर्को सेकेन्डरी। प्राइमेरी भनेको जहाँ डेभलप भयो त्यहीँ बस्यो भने त के भयो त, प्राइमेरी भयो। जस्तो लिम्फोमा भनेको के भयो त, प्राइमेरी भयो। तर सेकेन्डरी भनेको के त,
त्यो लिम्फ नोडको क्यान्सर होइन कि अरू एरियाको क्यान्सर चाहिँ स्प्रेडिङ भएर त्यहाँ आयो भने त्यसलाई हामीले के भन्नु पर्यो त, त्यसलाई हामीले चाहिँ सेकेन्डरी मेलिग्नेन्सी, सेकेन्डरी लिम्फेडोपैथी भन्नु पर्यो होइन। सेकेन्डरी इन्लार्जमेन्ट, सेकेन्डरी के त सेकेन्डरी इन्लार्जमेन्ट भन्नु पर्यो। अब लिम्फ नोड प्रायः कहाँ इन्लार्ज हुन्छ त, ब्रेस्ट क्यान्सरमा एक्जिलाको लिम्फ नोड इन्लार्ज हुन्छ, हाम्रो प्यारोटिडको क्यान्सरहरूमा, हेड र नेकहरूको क्यान्सरहरूमा, ओरल क्याभिटीको क्यान्सरहरूमा, टङको क्यान्सरहरूमा, नेकको लिम्फ नोड इन्लार्ज हुन्छ होइन। अनि टेस्टिसको क्यान्सरहरूमा, अरू क्यान्सरहरूमा चाहिँ इम्युनर लिम्फ नोडहरू इन्लार्ज हुन्छ। सो जुन एरियामा क्यान्सर अथवा इन्फेक्सन भएको हुन्छ त्यो एरियामा चाहिँ लिम्फ नोड इन्लार्ज हुन्छ। सो एउटा यो कारण भयो। अनि यसको लागि चाहिँ अरू अटो इम्युन डिजिजहरू, जुन हाम्रो ग्रानुलोमाटाइटिस डिजिजहरू हुन्छ कि कुनै क्रोनिक टाइपको ट्युबरकुलोसिस जस्तो चाहिँ क्रोनिक ग्रानुलोमाटाइटिस डिजिजहरू हुन्छ क्या, हाम्रो बडीको अटो इम्युन डिजिज हुन्छ। हाम्रो बडीको इम्युनिटीले चाहिँ हाम्रो बडीलाई चाहिँ एट्याक गर्ने डिजिजहरूमा पनि त्यहाँ चाहिँ ग्रानुलोमा फर्मेसन हुन्छ। त्यो ग्रानुलोमाहरू कहाँ त लिम्फ नोडमा गएर के भइदिन्छ, डेभलप भइदिन्छ र त्यसले पनि लिम्फ नोड बनाउने काम गर्छ। मैले नाम मैले सर भनिदिन्छु, सो नाम मात्र याद गर्ने। सो ग्रानुलोमाटाइटिस डिजिज एज वेल एज अटो इम्युन डिजिज क्यान अल्सो कज के त हाम्रो चाहिँ लिम्फेडोपैथी। तिनीहरू पनि लिम्फ नोड गर्नको लागि इन्लार्ज गर्छ। किन क्रोनिक इन्फ्लामेसनमा, क्रोनिक अटोइम्युन डिजिजमा के हुन्छ त, हाम्रो बडीको चाहिँ इम्युन सेलहरू मल्टिप्लाई हुन थाल्छ नि त त्योसँग फाइट गर्नको लागि। त्यो इम्युन सेलको मल्टिप्लिकेसन हुँदाखेरि के हुन्छ, लिम्फ नोडको इम्युन सेल पनि मल्टिप्लाई हुन थाल्छ। त्यसले गर्दा लिम्फ नोडको के हुन्छ, तिम्रो चाहिँ लिम्फ नोडको चाहिँ इन्लार्जमेन्ट हुन थाल्छ। सो यो कारण भयो। सो तिमीहरूले बिर्सिन नहुनु पर्ने भने के त, एउटा चाहिँ इन्फेक्सन, एउटा क्यान्सर, अर्को के त, अर्को भनेको चाहिँ क्रोनिक ग्रानुलोमाटाइटिस अथवा चाहिँ अटोइम्युन डिजिजहरू। कसरी हुन्छ मेकानिजम बुझ्यो। इन्फेक्सनमा चाहिँ त्यो इन्फेक्सन गराउने ब्याक्टेरिया, भाइरस र फङ्गाइसँग फाइट गर्नको लागि त्यहाँ भएको इम्युन सेलहरू मल्टिप्लाई हुने भयो, जसले गर्दा लिम्फ नोड इन्लार्ज हुने भयो। एउटा यो कारण भयो। अर्को त मेलिग्नेन्सी, ट्युमरमा चाहिँ त्यही एरियाबाट ट्युमर डेभलप भयो अथवा चाहिँ अरू ठाउँको ट्युमर चाहिँ स्प्रेडिङ भएर फैलिएर आयो, एउटा यो कारण भयो। अर्को कारण के भयो त, अर्को कारण चाहिँ हामी चाहिँ अटो इम्युन चाहिँ ग्रानुलोमाटाइटिस डिजिजमा पनि यो फैलिने भयो है त। यो भयो। अब तिमीहरूले सर थोरै यसको एन्टोमीहरू हेर त। अनि हाम्रो जुन यो सर्भाइकल लिम्फ नोड छ नि, सर्भाइकल लिम्फ नोड के हुन्छ, डिफ्रेन्ट नाममा ग्रुप गरिदिएको छ क्या। अब यो घाँटीको यो सर्भाइकल लिम्फ नोड भने चाहिँ सबै यो घाँटी वरिपरिको सबै लिम्फ नोडको कलेक्टिभ नेम हो, तर यसको डिफ्रेन्ट एरियामा डिफ्रेन्ट नाम दिएको हुन्छ। जस्तो फर इक्जाम्पल मेरो चाहिँ यदि यो कुनै लिम्फ नोड के हुन्छ, यहाँ मेरो चिनको तलतिर हुन्छ, घाँटीको तलतिर, यसरी यो चिउँडोको तलतिर हुन्छ, यो के भयो त, सबमेन्टल लिम्फ नोड भयो। यसरी अर्को कहाँ हुन्छ त, हाम्रो यहाँ हाम्रो लोवर जको तलपट्टि हुन्छ, यो के भयो त, सबमेन्डिबुलर भयो। अहिले देखाउँछु मैले फोटोमा, सबमेन्डिबुलर। अनि एउटा के हुन्छ त, हाम्रो कानको अगाडि हुन्छ, त्यो के त, प्रिअरिकुलर। अरिकल भनेको के त, इयरको पिन्ना, कानको अगाडि हुँदा के भन्नु पर्यो त, प्रिअरिकुलर। त्यसरी एउटा लिम्फ नोड के हुन्छ, कानको पहाडी हुन्छ, त्यो के भयो त, पोस्ट अरिकुलर। त्यसरी अर्को लिम्फ नोड कहाँ हुन्छ त, हाम्रो प्यारोटिड ग्ल्यान्डमा हुन्छ, के भयो त, प्यारोटिड लिम्फ नोड भयो। यसरी अरू कहाँ हुन्छ त, प्रिट्र्याकियल, प्रिल्यारिन्जियल, ट्र्याकिया भन्दा जस्ट माथिपट्टि यहाँनिर प्रिट्र्याकियल, ल्यारिङ्स भन्दा अगाडिपट्टि प्रिल्यारिन्जियल, त्यो भयो। अनि अर्को डिप सर्भाइकल, पोस्टेरियर सर्भाइकल, यता पहाडिपट्टि यहाँनिर भयो भने त्यसलाई के भन्ने त, पोस्टेरियर सर्भाइकल भन्ने। अनि भित्रपट्टि भयो भने त के त, डिप सर्भाइकल। त्यसरी जुग्लो डायस्ट्रिक भन्ने पनि हुन्छ। जुग्लो डायस्ट्रिक भनेको चाहिँ हाम्रो चाहिँ जुन डायस्ट्रिक मसल चाहिँ अथवा चाहिँ जुगुलर मसलको भित्रपट्टि हुनेहरू होइन, जुगुलर भेन र हाम्रो डायस्ट्रिक मसलको भित्रपट्टि हुनेहरू। नाम मात्र हो, नाम इक्जामको लागि याद गर्नु पर्दैन, सुन मात्र खाली। पोस्टेरियर सर्भाइकल, डिप सर्भाइकल, जुग्लो डायस्ट्रिक, प्रिट्र्याकियल, प्रिल्यारिन्जियल, नामले नै काम भन्छ। प्रिट्र्याकियल भनेको प्रिट्र्याकिया भन्दा अगाडिपट्टि हुने, प्रिल्यारिन्जियल भनेको ल्यारिङ्स भन्दा अगाडि हुने, सबमेन्टल भनेको हाम्रो मेन्टल भनेको के त, चिन भन्दा तल हुने, सबमेन्डिबुलर भनेको के त, लोवर जको तलपट्टि हुने, प्रिअरिकुलर भनेको इयर भन्दा अगाडि, पोस्ट अरिकुलर इयर भन्दा पछाडि, प्यारोटिड भनेको प्यारोटिड ग्ल्यान्डको वरिपरि हुने। यसरी चारपट्टि हामीले यसरी चाहिँ यो सबै लिम्फ नोडको कलेक्टिभ नेम भनेको के हो त, सर्भाइकल लिम्फ नोड है त। यो भयो, मैले फोटो देखाइदिन्छु ल, ठिक छ। हेर फोटो देखिरहेछ। फोटो देखेछ।
तिमीले पनि फोटो देखिरहेको छ देखेछ सर देखेछ है ल हेर यो जुन हरियो कलरको छ यो सबै के हो त हाम्रो चाहिँ ब्लड भेसल होइन लिम्फेटिक भेसलको च्यानल हो हेर लिम्फेटिक भेसल यहाँ हाम्रो ह्यान्डहरूबाट एराइज हुँदो रहेछ अनि यो जुन यो गाँठा गाँठा परेको देखिरहेको छ नि यो डल्लो डल्लो स्ट्रक्चर यो राउन्ड राउन्ड स्ट्रक्चर देखिरहेको छ गाइस देखिरहेको छ होइन देखिरहेको छ होइन यो के हो त दिज आर के त लिम्फ नोड यिनीहरू के हो त लिम्फ नोड हो लिम्फ नोड भनेको चाहिँ लिम्फेटिक भेसलको बाटोमा हुँदो रहेछ र यसको लोकेसन कहाँ हुँदो रहेछ त अलिकति स्ट्राटेजिकली इम्पोर्टेन्ट पोजिसन विशेष गरी बोर्डरहरूमा जङ्सनहरूमा जस्तो यो एक्जिला भनेको के हो त एक्जिला भनेको हाम्रो अप्पर एक्सट्रिमिटी हाम्रो आर्म र ट्रङ्कको के हो त जङ्सन हो अनि हाम्रो यो एल्बो भनेको के हो त एल्बो भनेको फोर आर्म र आर्मको जङ्सन हो होइन त्यसै गरी हाम्रो यो नेक भनेको के त नेक भनेको हेड र ट्रङ्कको जङ्सन हो यस्तो अनि त्यसै गरी यो हाम्रो चाहिँ इम्युनल एरिया भनेको के त ट्रङ्क र हाम्रो चाहिँ यो थाइको के हो त जङ्सन हो यसरी चाहिँ हाम्रो चाहिँ यो स्ट्राटेजिकली इम्पोर्टेन्ट एरियामा चाहिँ हाम्रो चाहिँ लिम्फ नोड गएर बसेको हुन्छ र लिम्फेटिक भेसलको जुन पाथवे हुन्छ नि त्यो पाथवेमै गएर बसेको हुन्छ यहाँबाट लिम्फहरू जान्छ बग्दै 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 गएर लिम्फ नोडमा जान्छ र यदि लिम्फ नोडले कुनै प्याथोजेनिक ब्याक्टेरिया भाइरस अथवा फङ्गाइलाई क्यारी गरेको छ भने यो लिम्फ नोडमा भएको टी सेल लिम्फ नोडमा भएको चाहिँ इम्युन सेलहरूले त्यसलाई चाहिँ किल गरिदिन्छ हैन त्यसलाई चाहिँ एन्टिबडी बनाएर अथवा फेगोसाइटोसिस गरेर किल गरिदिन्छ र त्यससँग त्यही इन्फेक्सनसँग ब्याक्टेरिया भाइरस र फङ्गससँग फाइट गर्ने क्रममा लिम्फ नोड के हुन्छ त इन्लार्जमेन्ट हुन्छ नर्मल्ली हाम्रो लिम्फ नोड कति हुन्छ त 1 सेन्टिमिटर भन्दा कम साइजको हुन्छ र नर्मल मान्छेमा हामीले लिम्फ नोड यतिकै हामीले पाल्पेट गर्न छामेर हामीले पत्ता लगाउन हामीले सक्दैनौँ नर्मल मान्छेमा हामीले लिम्फ नोडलाई छामेर पाल्पेट गर्न सक्दैनौँ त्यो इन्लार्जमेन्ट भयो भने मात्र हामीले त्यसलाई फिल गर्न सक्छौँ किन नर्मल्ली 1 सेन्टिमिटर भन्दा सानो हुन्छ अब 1 सेन्टिमिटर भन्दा सानो चिज त हाम्रो औँलाले फिल गर्न सक्दैन नि त नर्मल्ली त्यो इन्लार्ज भएर 2, 3, 4 सेन्टिमिटर भयो भने बल्ल हामीले छामेर हामीले पाल्पेट गर्न सक्छौँ ल हेरिरहेको छ नि च्यानल यहाँ हाम्रो के अरे अप्पर एक्सट्रिमिटीबाट यसरी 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 गयो यहाँ एक्जिलामा गऱ्यो एक्जिलरी लिम्फ नोड बनायो यहाँबाट यहाँ आयो सर्भाइकल लिम्फ नोड भयो सर्भाइकल लिम्फ नोड र टन्सिल पनि हाम्रो चाहिँ यो लिम्फेटिक च्यानलकै पार्ट हो है त प्याराटाइन टन्सिल भयो सर्भाइकल लिम्फ नोड भयो यहाँ थाइमस छ हेर त यिनीहरू जोइन भएर एउटा यहाँ डक्ट बनाइरहेको छ ख्याल गरिरहेको छ यो के हो त यसलाई हामीले चाहिँ थोरासिक डक्ट भन्छौँ है त सरी यो के हो त राइट लिम्फेटिक डक्ट हो यतापट्टिको चाहिँ यो चाहिँ राइट लिम्फेटिक अल्टिमेटली गरेको त थोरासिक ड्रग जस्तो एउटा भेनाकाबा जस्तो स्ट्रक्चर बनाउँछ र यो चाहिँ अल्टिमेटली गरेर कहाँ ओपन भइरहेछ हेर त राइट साइडको राइट के अरे हाम्रो चाहिँ भेनाकाबा हुँदै चाहिँ राइट एट्रियममा गएर ओपन भइरहेछ हेर है भेनाकाबामा गएर ओपन भइरहेछ दिस इज इक्जाम्पल अफ थोरासिक डक्ट है त ल यो भयो स्प्लिन पनि यसकै पार्ट हो एक्जिलरी लिम्फ नोड होइन सबै यसको पार्ट हो ल इम्युनल लिम्फ नोड यहाँ छ होइन ल यही नै हो बुझिन्छ मनिष बुझ्छ बुझ्दैन कस्तो हुँदो रहेछ लिम्फेटिक सिस्टम भन्ने कुरा प्रतिभा बुझ्छ कि बुझ्दैन बुझ्छ नि होइन ल ठिक छ यो फोटो हेर ल हेर लिम्फ नोड इन्लार्ज भयो भने कस्तो हुँदो रहेछ यस्तो हुँदो रहेछ बुझ्यौ नि नर्मल्ली हरियो हरियो सानो हुन्छ इन्लार्ज भएपछि यस्तो हामीले फिल गर्न सक्छौँ ल यसको यो चाहिँ लिम्फ नोडको क्रस सेक्सन हो यहाँबाट जुन यो छ नि यिनीहरू भनेको यति भनेको एफरेन्ट लिम्फेटिक च्यानल हो यताबाट आउँछ यताबाट निस्केर जान्छ एउटा एफरेन्ट हुन्छ आउने अर्को इफरेन्ट हुन्छ फर्केर जाने है त ल यो के हो त सोलर लिम्फ नोड इन्लार्जमेन्ट यो सोलर लिम्फ नोडलाई हामीले के भन्छौँ त लिम्फेडोप्याथी भन्छौँ ल यो भयो र तिमीले लिम्फ नोडलाई तिमीले क्रस सेक्सनमा गरेर हेर्दा यस्तो देखिन्छ ल हेर तिमीले क्रस सेक्सनमा राखेर हेऱ्यो भने यस्तो देखिन्छ यो जुन देखिरहेको छ नि यो कोठा कोठा भनेको के हो त यो कोठालाई के भन्छ फोलिकल भन्छ के भन्छ फोलिकल अर जर्मिनल सेन्टर भन्छ होइन हो त्यही तिम्रो चाहिँ यही कोठाहरूमा यही फोलिकलहरूमा चाहिँ टी सेल बी सेलहरू मल्टिप्लाई हुन्छ जसले गर्दा के हुन्छ भन्दाखेरि तिम्रो चाहिँ लिम्फ नोड चाहिँ इन्फेक्सन भएको बेला इन्लार्ज गर्छ र यसले यो यहाँबाट लिम्फले लिम्फेटिक फ्लुइडले चाहिँ के गर्छ ब्याक्टेरिया भाइरसलाई लिएर आउँछ लिएर आइसकेपछि यहाँ यो फोलिकलमा भएको टी सेल र बी सेलले त्यसलाई किल गरिदिन्छ ल यही नै हो यो भयो अब त्यसपछि गएर अब हाम्रो नेकको सर्भाइकल लिम्फ नोडहरू के छ त पहिला फोटो देखाइदिन्छु ल हेर अब हाम्रो सर्भाइकल लिम्फ नोडमा कसलाई के भन्नु ल हेर यो अक्षर बुझिन्छ क्लियर त छैन सर त्यही पनि हेर ठिक छ ल यो कान हो कानको आडीपट्टि भयो के भयो त प्रिअरिकुलर फोटो हालिदिन्छु ग्रुपमा कानको आडी भयो के भयो त प्रिअरिकुलर भयो कानको पछाडि भयो के भयो त पोस्टेरियर अरिकुलर पोस्ट अरिकुलर अनि असिपिटल भनेको यहाँ असिपिटल एरियामा भएको होइन अनि पछाडिपट्टिको घाँटीको पछाडिपट्टि के भयो त पोस्टेरियर सर्भाइकल भयो यिनीहरू के भयो त सानसानो यो डिपली छन् होइन यो के त डिप सर्भाइकल लिम्फ नोड भयो होइन अनि यो के भयो त सब मेन्टल घाँटी तलपट्टि एउटा यो भयो अझै भन्दा क्लियर फोटो यहाँ छ यो देखिन्छ होला क्लियरली
देखेछ गाइस फोटो देखेछ त्यही छ हजुर हजुर देख्छु। अक्षर बुझिन्छ बुझ्दैछ सर अलिअलि ल बुझ्दैछ यो त। ल हेर बल्ल अब हेर सबमेन्टल कहाँ भयो सबमेन्टल कहाँनिर हुँदो रहेछ त चिनभन्दा तलतिरपट्टि होइन यो चिनभन्दा तलतिर सबमेन्टल अनि गएर सबम्यान्डिबुलर के त जभन्दा तलपट्टि सबम्यान्डिबुलर त्यसपछि गएर के भयो त त्यसपछि गएर हाम्रो चाहिँ एन्ट्री सर्भाइकल अगाडिपट्टिको त्यसपछि गएर पोस्टर सर्भाइकल पहाडिपट्टिको अनि हाम्रो यो के त प्रिओरिकुलर यो भयो प्रिओरिकुलर यो पहाडी के भयो त पोस्टओरिकुलर यो चाहिँ अक्सिपिटल सो यो सबै लिम्फ नोडलाई हामीले कमनली के भन्छौँ त कमनली हामीले सर्भाइकल लिम्फ नोड भनेर भन्छौँ है त यो भयो अब लिम्फ नोड चाहिँ इन्लार्ज भयो भने कस्तो देखिँदै चाहिँ हेर त यस्तो देखिन्छ बच्चामा दिएको देखिरहेको छौ यो बच्चामा चाहिँ लिम्फ नोड चाहिँ इन्लार्ज भएको बुझ्यो गाइज मेरो कुरा यो जुन लिम्फ नोड छ नि यो के हो त इन्लार्ज भएको बच्चामा है त ल यो यस्तो देखिन्छ अनि अर्को फोटोमा चाहिँ यस्तो देखिन्छ यस्तो पनि देखिन्छ बच्चामा लिम्फ नोड इन्लार्ज भयो भनेर सी यो एरिया चाहिँ एकदम डिफ्युजली इन्लार्ज भएको छ हेरिरहेको छौ होइन सो दिस इज द डिफ्युज इन्लार्जमेन्ट अफ द लिम्फ नोड ल यति नै हो ल अब हाम्रो लिम्फ नोडको चाहिँ अब हामीले बेसिक इन्ट्रोडक्सन दिए किन हुन्छ के हुन्छ यसको प्याथोलोजी बारेमा मैले बुझेँ यो पनि एक प्रकारको सिम्पटम हो होइन यो सिम्पटम र साइन हो यसको चाहिँ यो आफैमा डिजिज होइन यो एउटा सिम्पटम पनि हो साइन पनि हो सो तिमीले चाहिँ यसको चाहिँ कज तिमीले चाहिँ कज पत्ता लगाउनुपर्छ अब ब्रोडली भन्नुपर्दा मेनली तिनवटा ग्रुप हुँदो रहेछ एउटा इन्फेक्सन यसको कज एउटा म्यालिग्नेन्सी ट्युमर यसको कज अर्को के त अर्को यसको चाहिँ क्रोनिक डिजिजहरू क्रोनिक अटो इम्युन एन्ड ग्रानुलोमाटस डिजिज यसको तिनवटा कज हुन्छ मेनली है त ल तिमीहरूले याद गर्नु पर्यो अब कज के मैले भन्छु अब सर्भाइकल लिम्फ नोडमा त अब अलिक भन्छु ल सबैले नोट पल्टाउ त एभ्रीबडी प्लिज टर्न युर पेज नोट पल्टाउ ल छिटो अब नोटमा के लेखेको छ पढ त लिम्फ नोड आर बीन सेप कस्तो त बीन सेप यहाँ हामी हेर्यो नि किडनी जस्तो हुन्छ ठ्याक्कै होइन बीन सेप अर्गेन्स कन्सिस्टिङ अफ कलेक्सन अफ लिम्फोइड सेल भनेको टी सेल र बी सेल लिम्फोइड सेल भनेको के अरे हाम्रो लिम्फ नोडमा हुने टी सेल र बी सेललाई हामीले के भन्छ भन्दा लिम्फोइड सेल भन्छौँ कन्सिस्टिङ अफ कलेक्सन अफ लिम्फोइड सेलहरूको कलेक्सन हो एन्ड एट्याच टु बोथ के त भ्यास्कुलर एन्ड लिम्फेटिक सिस्टम बोथ भ्यास्कुलर सिस्टमसँग र लिम्फेटिक सिस्टम पनि एट्याच हुन्छ यो इट इज कभर्ड बाई फाइब्रस क्याप्सुल एन्ड इज डिफ्रेन्सिएटेड इन्टु आउटर कर्टेक्स एन्ड इनर मेडुला यसलाई चाहिँ तिमीले डिफ्रेन्सिएट गऱ्यो भने चाहिँ किडनी जस्तै बाहिरपट्टिको पार्ट कर्टेक्स र भित्रपट्टिको पार्ट चाहिँ मेडुलामा डिफ्रेन्सिएट भएको हुन्छ होइन they help in the growth and development of T lymphocyte and B lymphocyte and provide local immunity हैन टी सेल र बी सेलको ग्रोथलाई हेल्प गर्ने र लोकल इम्युनिटी प्रोभाइड गर्नलाई त्यो हेल्प गर्ने ल अब लिम्फेडोप्याथी भने के रहेछ त लिम्फेडोप्याथी इज द प्याथोलोजिकल इन्लार्जमेन्ट अफ के त लिम्फ नोड अब क्राइटेरिया कति तोकिदिएको छ त जेनरली 1 सेन्टिमिटर भन्दा ठुलो भयो भने त्यसले हामीले के भन्नु पर्यो त लिम्फेडोप्याथी भन्नु पर्यो र जेनरली चाहिँ लिम्फेडोप्याथी भएपछि बल्ल हामीले लिम्फ नोडलाई हामीले पाल्पेट गरेर फिल गर्न सक्छौँ र नर्मल लिम्फ नोड चाहिँ मोस्ट अफ द केसमा हामीले पाल्पेट गर्न सक्दैनौँ है त सो लिम्फेडोप्याथी इज के त लिम्फेडोप्याथी इज डिफाइन्ड एज द प्याथोलोजिकल इन्लार्जमेन्ट अफ के त लिम्फ नोड र क्राइटेरिया कति तोकिदिएको छ त साइज मोर देन 1 सेन्टिमिटर जेनरली 1 सेन्टिमिटर भन्दा बढी भयो भने बल्ल लिम्फेडोप्याथी भन्ने ल द इन्लार्जमेन्ट अफ सर्भाइकल लिम्फ नोड आर अल्सो नोन एज के त सर्भाइकल लिम्फेडोप्याथी लिम्फेडोप्याथी भनेको इन्लार्जमेन्ट अफ लिम्फ नोड यदि सर्भाइकल लिम्फ नोड इन्लार्ज भयो भने त्यसलाई के भने त सर्भाइकल लिम्फेडोप्याथी सर्भाइकल lymph node is the collective name of various lymph nodes situated around the neck हैन हाम्रो नेकको वरिपरि डिफरेन्ट टाइप अफ lymph नोडहरुको चाहिँ कलेक्टिभ नेम भनेको के त सर्भाइकल lymph node एक्जाम्पल के त सबमेन्टल कहाँ त बिलो द चिन हैन चिउरो भन्दा तल सबम्यान्डिबुलर कहाँ त बिलो द लोअर ज प्रिओरिकुलर के त इन फ्रन्ट अफ द इयर पिन्ना इयरको पिन्नालाई के भन्छ यसलाई यो पिन्नालाई के भन्छौँ त अरिकल पनि भन्छौँ सो यो भन्दा अगाडि भयो के भयो त प्रिओरिकुलर पोस्टओरिकुलर के भयो त बिहाइन्ड द पिन्ना यहाँ पहाडीपट्टि अनि प्रिट्र्याकियल इन फ्रन्ट अफ द ट्र्याकिया प्रिल्यारिन्जियल ल्यारिङ्स भन्दा अगाडि अक्सिपिटल भनेको के त यहाँ पहाडी यहाँ अक्सिपिटल ब्याक एरियामा हैन टाउकोको अनि सुपरफिसियल सर्भाइकल हैन बाहिरको सुपरफिसियल सर्भाइकल डिप सर्भाइकल र पोस्टेरियर सर्भाइकल र लास्टमा के त सुप्राक्लाभिकल यानी हाम्रो क्लाभिकलको जस्ट माथिपट्टि यहाँ यिनीहरूलाई हामीले कलेक्टिभली के भन्छौँ त सर्भाइकल लिम्फ नोड भन्छौँ है त ल अब कजेज अफ सर्भाइकल लिम्फोडेप्याथी फर्स्ट के त ए नम्बरमा इन्फेक्सन बी नम्बरमा म्यालिग्नेन्सी सी नम्बरमा के त अटो इम्युन एन्ड ग्रानुलोमाटस डिजिज यसरी तिनवटा तिमीले हेडिङ गर्नु पर्यो अब इन्फेक्सन के भयो त एउटा चाहिँ हाम्रो मैले लोकल इन्फेक्सनमा पनि इन्लार्ज हुन्छ अथवा चाहिँ जेनरलाइज इन्फेक्सनमा पनि इन्लार्ज हुन सक्छ लोकल इन्फेक्सन भन्नाले सर्भाइकल लिम्फ नोडले कहाँबाट लिम्फेटिक सप्लाई पाउँछ त सर्भाइकल लिम्फ नोडले कहाँबाट लिम्फेटिक सप्लाई पाउँछ हेड हात खुट्टाबाट होइन हातबाट आर्मबाट फोरामबाट पाउने कसले हो त एक्जिलाले हो चेस्ट वालबाट
अनि गएर आर्मबाट र फोर आर्मबाट लिम्फ सप्लाई पाउने कसले हो त एक्जिलाले हो। सो तिम्रो चेस्ट वालमा कुनै डिजिज भयो, ब्रेस्टमा डिजिज भयो, आर्ममा कुनै डिजिज भयो, फोर आर्ममा कुनै डिजिज भयो, ह्यान्डमा डिजिज भयो भने एक्जिलरी लिम्फ नोड इन्लार्ज हुन्छ। ध्यान दिएर सुन्ने। त्यसपछि गएर चाहिँ यदि यो हाम्रो सर्भाइकल लिम्फ नोडले कहाँबाट लिम्फेटिक ब्लड सप्लाई लिम्फेटिक सप्लाई पाउँछ त हेड र नेकबाट, टाउकोबाट, ओरल क्याभिटीबाट, नाक कानबाट र यो घाँटीबाट चाहिँ के छ त सप्लाई पाउँछ। सो तिम्रो चाहिँ हेड र नेकको इन्फेक्सन भयो भने सर्भाइकल लिम्फ नोड इन्लार्ज हुन्छ। सो लोकल हेड र नेकको लोकल इन्फेक्सनमा पनि सर्भाइकल लिम्फ नोड इन्लार्ज हुने भयो। र त्यसको अलावा चाहिँ सिस्टमिक इन्फेक्सन भनेको जेनरलाइज हेड एन्ड नेक मात्र नभएर होल बोडीको सिस्टमिक इन्फेक्सन पनि यो चाहिँ इन्लार्ज हुने भयो है त। ल फर इक्जाम्पल के त इन्फेक्सनको कलमा के भयो त लोकल इन्फेक्सन अफ हेड एन्ड नेक। अब के हुन्छ हाम्रो हेड नेकमा हुने इन्फेक्सन त जे लेखे नि हुन्छ एक्युट टन्सिलोफेरिन्जाइटिस, टन्सिलाइटिसमा पनि